यो राइड को मेरो टीम मेम्बर अनिल, केविन भाई, राजेन्द्र, सुगत, प्रवीण भाई, सूरज भाई र अनि म त भइहाले है। यो यात्रामा हामी कोटेश्वरबाट सुरु गर्यौँ र कोटेश्वरबाट पानी र हाम्रो यात्रा सँगसँगै सुरु भयो। हनुमन्ते खोलाको बाढी हेर्दै पानीमा रुच्दै रुच्दै हामी भक्तपुरतिर लाग्यौँ। हामी जगाती चोक हुँदै अगाडि बढ्दैछौँ। मजाको मजाकै राइड भयो। जगाती कटेपछि उकालो सुरु हुन्छ र उकालोमा सबैजनालाई कुर्दै कुर्दै हामी अगाडि बढ्दैछौँ। बनिपामा गएर खाउँ भने क्या सिंह भाइको त्यस्तो भोकलाग्दो अनुहार देखेपछि हामी हतारेर छलफल गरे अनुसार बनेपामा गएर खाजा खाने भन्दै हामी अगाडि बढ्यौँ। पानीमा रुच्दै अलि छिटो तुफान तरिकाले हामी अगाडि बढ्दै हामी बनेपा बजार त पुग्यौँ तर अगाडिको दृश्य हेर्दाखेरि कसरी बाटो काट्ने भन्ने चाहिँ सोचमा पऱ्यो। के गर्नु, सिंह भाइको भोको अनुहार याद आयो अनि पानीमाथि नै साइकल मजाले कुदाइयो। फेरि डेढ घन्टाको यात्रापछि बनेपा पुगेर हामीले खाजा साजा खायौँ र त्यहाँनिर पुगेपछि हाम्रो सूरज दाईको साइकलमा प्रब्लम आएको हुनाले उहाँ चाहिँ त्यहाँबाट फेरि काठमाडौँतिर फर्किनु भयो। सो उहाँलाई अलिकति फेरल जस्तो एउटा फोटो खिचेर फर्किनु भयो। हामी चाहिँ फेरि पानीमा रुच्दै फेरि अगाडि गयौँ। यो धुलिखेल पुग्नुभन्दा अगाडिको यो हुस्सु लागेको दृश्य चाहिँ अति नै रमाइलो लागेको थियो मलाई चाहिँ। मिठाको धुलिखेल चोकबाट चाहिँ राइटतिर लागेर बिपी हाइवेतिर लाग्यौँ र यहाँ बसेर सबै साथीहरूलाई कुरेर बस्यौँ सँगै अगाडि बढ्नको लागि। बिस्तारै सबैजना आउँदैछन्। यहाँ केउ स्कुल अगाडि बसेर चाहिँ एकैछिन हामी रेस्ट गऱ्यौँ, फोटोसोटो खिच्यौँ। आराम गरिसकेपछि चाहिँ पुरा ओह्रालै ओह्रालो बाटो थियो, ठाउँ ठाउँमा फोटो खिच्दै हामी फेरि अगाडि बढ्यौँ। अब यो ओह्रालो चाहिँ सिधै गएर काभ्रे भन्ज्याङ भन्ने ठाउँसँग पुग्छ र त्यहाँबाट चाहिँ हामी फेरि उकालो उक्लिनुपर्छ।
बाटो चाहिँ पुरै पिच रोड हो, कुनै कुनै ठाउँमा मात्रै अलिकति खन्टाङ खुल्टुङ बाटो थियो, तर हामीलाई बाटोभरि पानीले चाहिँ पिछा छोडेन। तर वातावरण पानी परेको हुनाले पनि झन् रमणीय देखिएको थियो। यस्तो वातावरणमा चाहिँ त्यस्तो थाकेको अनुभवै भएन। र भन्दा भन्दै हामी काभ्रे भन्ज्याङको यो चेकपोस्टनिर आइपुग्यौँ। र अलिकति अगाडि गइसकेपछि अब राइटतिर लाग्नुपर्ने हुन्छ हामी। जङ्गलको बाटो बाटोभरि हुस्सु लागेको, त्यहाँ फोटो नखिचिकन अगाडि बढ्नै सकेन। फोटो खिच्दै अगाडि बढ्दैछौँ, साइकल चलाउँदै, साथीहरूको फोटो खिच्दै। अनिलको पोजमा फोटो खिच्ने स्टाइल, रमणीय दृश्य हेर्दै हेर्दै हामी रिमसुङ गुम्बा भन्ने ठाउँ पुग्यौँ। गुम्बा कटेको केही छिनमा अफ रोड बाटो सुरु भयो। पानी नै परेर होला, बाटो चाहिँ पुरै हिलो थियो हाम्रो। अब नबुद्धसम्म चाहिँ यस्तै हिलो बाटोमा हामी अगाडि बढ्दै थियौँ। हामीलाई डेढ घन्टा जति लाग्यो काभ्रे भन्ज्याङदेखि लिएर चाहिँ नवबुद्ध पुग्न। बाटो उकालो पनि भएर होला, अनि अलि हिलो बाटो पनि भएर होला। आजको हाम्रो मेन डेस्टिनेसन यही नवबुद्ध मन्दिर नै थियो, त्यसैले त्यहाँ पुगेर केही फोटोहरू खिच्यौँ। खास चाहिँ हाम्रो टार्गेट चाहिँ नवबुद्धको गुम्बा पनि जानु थियो, तर लकडाउन भएको कारणले गर्दा गुम्बामा चाहिँ छिर्न दिएन। त्यसैले गर्दाखेरि हामी यही मन्दिरमा गयौँ, अनि त्यसपछि त्यो फोटोहरू अझ खिच्दैछौँ। यो नवबुद्धको गुम्बा चाहिँ यस्तो तरिकाले देखिन्छ, यो खास यो चाहिँ म पहिला जाँदा खिचेको एउटा फोटो। एकछिन नवबुद्धमा बसेर आराम गऱ्यौँ, चियासिया खायौँ, अनि त्यसपछि यही अफ रोड ओह्रालो ओर्लेर पनौतीतिर हामी लाग्यौँ। ओह्रालो कटिसकेपछि चाहिँ ठाउँ ठाउँमा पिच रोडहरू पनि आउँदो रहेछ, र ठाउँ ठाउँमा चाहिँ अलि हिलो बाटोहरू पनि भेटिन्छ। तर यो बाटो खासै त्यस्तो अप्ठ्यारो बाटो छैन। यो बाटो पनौतीसँग जान हामीलाई खासै त्यस्तो अप्ठ्यारो परेन। त्यही पनि ठाउँ ठाउँमा फोटो खिच्दै अनि साथीसँग गफ गर्दै अगाडि बढ्यौँ। अनिल र म चाहिँ धेरै अगाडिदेखि सँगसँगै राइड गर्नुभएको हुनाले हामी
दुईजनाको कोअर्डिनेसन चाहिँ अति नै मिल्थ्यो, त्यसैले सँगसँगै नै जस्तो देखिरहेको थियो। यो दृश्य चाहिँ अति नै मन परेको दृश्य हो मलाई। बाटो हिलो भए पनि यो ठाउँमा मान्छेहरू बारीमा काम गरिरहेको, क्लाइमेटहरूले साथ दिएकोले गर्दाखेरि यो बाटो हिलो भएको अनुभव पनि मलाई चाहिँ खासै भएन। हामी त्यति थाकेको त थिएनौँ, तर यहाँबाट एउटा दृश्य हेर्नको रमाइलो अर्कै थियो, अनि त्यसैले यहाँ बसेर चाहिँ हामी एकछिन फोटो खिच्यौँ। हामी एक घन्टाको राइडपछि चाहिँ पनौती पुग्यौँ। पनौती ठ्याक्क पुग्ने बेलामा हाम्रो केबिन भएको चाहिँ चेन्ज हो, अनि त्यही पनि त्यहाँभित्र मन्दिर सामने खाएर फोटो जोतेको थियो। र एक ठाउँमा पुगेर चाहिँ चेन बनाएर हामी फेरि खाना खाने तरकारमा अगाडि बढ्यो। बनेपा पुग्नुभन्दा अलिकति वर त्यहाँ चाहिँ एउटा काभ्रे कटेज भन्ने ठाउँ रहेछ, त्यहाँ बसेर बर्थडे सेलिब्रेसन पनि डिफ्रेन्ट तरिकाले गरियो। केकको ठाउँ अन्ना काटियो, जस रमाइलो भयो एकछिन, अनि बियरले अलिअलि झुमझुम पनि बनाइदियो, झन् रमाइलो त त्यहाँ थपिहाल्यो। खाजा खाने टाइममा खानासाना खाएर एकछिन मजाले नै रेस्ट गरेर चाहिँ हामी घरको लागि तरकार गऱ्यौँ। बनेपा पुगेपछि चाहिँ हामीलाई एकजनाले एजेड अङ्कलजीले जोइन गर्नुभयो आफ्नो लागि। फर्किने बेलामा एउटा मजाको सङ जस्तै म्युजिक छ, प्लिज इन्जोय इट। गुर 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 गुर।